नेपाल कम्युनिस्ट पार्टीको सरकारको 3 वर्षको 3 उपहार दम्भ, द्वन्द्व र भ्रष्टाचार भनेर भन्नुपर्ने निष्कर्षमा हामी पुगेका छौँ। मन्त्री परिषदमा सहभागी रहेका मन्त्रीहरू स्वयं भ्रष्टाचारमा संलग्न भएका टेलिफोनका विवरणहरू बाहिर आएका छन्। कोरोनाको बेलामा नागरिकको जीवन रक्षा गर्नलाई केन्द्रित हुनुपर्ने सरकार कोरोनाको बेलामा स्वास्थ्य सामग्रीमा सम्म भ्रष्टाचार गरेको विवरण सार्वजनिक रूपमा आएका छन्। यो सरकार 3 वर्षको समयमा सम्पूर्ण रूपले असफल भएर आफ्नो दम्भको कारण, आन्तरिक द्वन्द्वको कारण र भ्रष्टाचारलाई उपहार दिएर यो सरकारले 3 वर्ष गुजारेको छ। मेलम्चीको पानी काठमाडौँमा आइपुग्ने गरी 90% काम सकिएको थियो, तर यो सरकार आइसकेपछि सीएमसी नाम गरेको इटालियन ठेकेदार कम्पनी कमिसनको कारण फर्केर गयो। सङ्घीयतालाई जगेर्ना गर्ने कोणबाट हेऱ्यौँ भने त्यसमा पनि निराशा हात लाग्छ। 7 वटा प्रदेश सरकारहरूले केन्द्र सरकारसँग द्वन्द्व गर्नु पर्यो। यो सरकारले यो संविधानको धारामै नभएको, संविधानमा कहीँ उल्लेखै नभएको संसद विघटनको कर्म गर्नतर्फ पनि लाग्यो। संसद विघटन नहोस्, अस्थिरता नहोस् भनेर 4 वटा प्रबन्ध यस बीचमा गरिएको थियो। 2 वर्षमा अविश्वासको प्रस्ताव ल्याउन नपाउने, एक। दोस्रो, अविश्वास प्रस्ताव ल्याइसके पछाडि विकल्पसहित ल्याउनु पर्ने। तेस्रो, अविश्वास प्रस्ताव ल्याएर पास या फेल भइसकेपछि फेरि 1 वर्ष ल्याउन नपाउने। र चौथो, संसदले विकल्प दिन सक्तासम्म संसद विघटन नहुने। यी सबै कुरालाई खण्डित गर्ने, विखण्डित गर्ने कुरामा वर्तमान प्रधानमन्त्री लाग्नुभयो। आज फागुन 3 गते 2077 साल कमरेड केपी ओली यो देशको प्रधानमन्त्री बन्नुभएको आज 3 वर्ष पुरा भयो। यो 3 वर्षको अवधि 5 वर्षका लागि बनेको सरकारको समीक्षा गर्ने पूर्ण अवधि त निश्चय नै होइन, तर जुन प्रकारको गतिविधि सरकारबाट प्रस्तुत भएको छ र सरकार आफैले संसदलाई विघटन गरेर जुन प्रकारको चरित्र र व्यवहार प्रस्तुत गरेको छ, त्यस अर्थमा यो 3 वर्षको अवधिलाई उसको पूर्ण अवधिको ठुलो हिस्सा गुज्रिसकेको अवस्थामा यो सरकार आशा जगाउनलाई, यो सरकार नवीन विश्वास जगाउनलाई, यो सरकार आगामी दिनका लागि समृद्धिको नवीन सपनाहरू जगाउनका लागि असफल भएको सरकारको रूपमा स्मृति गर्नुपर्ने र विश्लेषण गर्नुपर्ने मोडमा छ। सामान्यतया हरेक सरकारका सामुन्ने चुनौती हुन्छन्, तर तुलनात्मक रूपले यो सरकारलाई बन्दै गर्दाको पृष्ठभूमिलाई हामीले सम्झौँ भने तुलनात्मक रूपले सबैभन्दा अनुकूल राजनीतिक परिस्थितिको बेला बनेको थियो। देशमा शान्ति स्थापना भएको, संविधान निर्माण भएको, 3 वटा तहको निर्वाचन भएर 7 वटा प्रदेश सरकार, 753 गाउँ नगर र 6000 भन्दा बढी वडाका सरकारहरू बने पछाडि एउटा अनुकूल परिस्थितिमा यो सरकार बनेको थियो। नेपाली कांग्रेस पार्टीले जिम्मेवार प्रतिपक्षको रूपमा शालीन भूमिका र सहयोगी भूमिका, रचनात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। तर समयको, इतिहासकै सबैभन्दा सुन्दर समयको सदुपयोग गर्नलाई इतिहासमै सबैभन्दा अयोग्यता चाहिँ वर्तमान प्रधानमन्त्रीजीबाट प्रस्तुत भयो। एकातर्फ उहाँको व्यक्तिगत अयोग्यताले कार्य गर्यो, अर्कोतर्फ सैद्धान्तिक विरोधाभासले कार्य गर्यो। उहाँले शपथ खानुभएको थियो संसदीय व्यवस्थालाई बलियो बनाउने, तर उहाँको मनोविज्ञानमा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने युवाकालीन शपथ थियो। त्यसैले त्यो जुन अन्तर्द्वन्द्व भयो, त्यो अन्तर्द्वन्द्वको परिणाममा यो देशले इतिहासका सुन्दर 3 वटा वर्षहरूलाई खेर फालेको छ। तुलनात्मक रूपले केही कार्यहरू भयो होला, केही कार्यहरू निश्चय नै सामान्य रूपमा हुने नै गर्दछन्, तर जुन अपेक्षा थियो, जुन गतिको अपेक्षा थियो, जुन अनुकूलता थियो, त्यो अनुकूलताको उपयोग गर्नबाट यो सरकार पुरै चुक्यो। त्यसैले यो सरकारको 3 वर्ष गुज्रिँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीको सरकारको 3 वर्षको 3 उपहार दम्भ, द्वन्द्व र भ्रष्टाचार भनेर भन्नुपर्ने निष्कर्षमा हामी पुगेका छौँ। यो सरकारले यही दम्भलाई, द्वन्द्वलाई र भ्रष्टाचारलाई केन्द्रमा राखेर कर्म गर्दै गर्दा यो 3 वर्षको सन्दर्भमा लामो फेरिस्टमा त्यहाँ बाटो बन्यो यति, त्यहाँ बिजुली निक्लियो यति भनेर भनिरहने खालको अवस्था सरकारले भन्ला, तर ती अलि अगाडिदेखि हुँदै आएका कर्महरूको पूर्णता मात्रै, ती कर्महरूको निरन्तरता मात्रै हो। कुनै नवीन छलाङ, नवीन सम्भावनाको खुला गरेको, ढोका खोलेको अवस्थामा बिल्कुलै छैन। यदि यो सरकारलाई संविधानको कार्यान्वयनको कोणबाट हेऱ्यौँ, संविधानका प्रतिको अपनत्वको दायरा विस्तारको कोणबाट हेऱ्यौँ भने निराशा प्राप्त हुन्छ। संविधानका प्रति अपनत्वको दायरा विस्तार गर्न मधेसमा, दलितमा, जनजातिले, महिलाले उठाएका कैयौँ विषयहरू थिए जसलाई सम्बोधन गरेर यसका प्रति अपनत्वको दायरा विस्तार गर्ने सम्भावना थियो, त्यसलाई उपयोग यो सरकारले गर्न सकेन। सङ्घीयतालाई जगेर्ना गर्ने कोणबाट हेऱ्यौँ भने त्यसमा पनि निराशा हात लाग्छ। 7 वटा प्रदेश सरकारहरूले केन्द्र सरकारसँग द्वन्द्व गर्नु पर्यो। हामीले
आसन पायौँ, शासन पायौँ, अधिकार पाएनौँ भन्ने अवस्था भयो, बजेट पाएनौँ भन्ने अवस्था भयो, कर्मचारी पाएनौँ भन्ने अवस्था भयो। प्रदेश सरकारहरूले नामाकरण गर्न नसक्दै गर्दाखेरि केन्द्र सरकारको कुनै सहजीकरणको भूमिका रहेन। बरु सङ्घीयतालाई कमजोर बनाउने गरी शक्ति प्रधानमन्त्रीको कार्यालयमा केन्द्रीकृत गर्ने कर्म यसबीचमा भयो। सुशासनको कोणबाट हेर्ने हो भने सुशासन बार मोडमा उल्लङ्घन गरिएका घटनाहरू भएका छन्। आर्थिक अनुशासन उल्लङ्घन भएका छन्। मन्त्री परिषदमा सहभागी रहेका मन्त्रीहरू स्वयं भ्रष्टाचारमा संलग्न भएका टेलिफोनका विवरणहरू बाहिर आएका छन्। कोरोनाको बेलामा नागरिकको जीवन रक्षा गर्नलाई केन्द्रित हुनुपर्ने सरकार कोरोनाको बेलामा स्वास्थ्य सामग्रीमासम्म भ्रष्टाचार गरेको विवरण सार्वजनिक रूपमा आएका छन्। यदि यो सरकारलाई विश्लेषण गर्दै गर्दा शान्ति सुरक्षाको कोणबाट गर्ने हो भने शान्ति सुरक्षा स्थापित अघिल्लो समयमा भन्दा पछिल्लो समयमा जुन प्रभावकारी ढङ्गले हुनुपर्थ्यो त्यो हुन नसकेको विवरणहरू आएका छन्। हजारौँ बलात्कार भएका घटनाहरू, महिला हिंसाका हजारौँ घटनाहरू, अनेकौँ व्यथितिका घटनाहरू यसबीचमा भएका छन्। जब महिला हिंसा बढ्यो, बलात्कार बढ्यो, इतिहासमै पहिलोपटक नेपाल देशको गृहमन्त्रीले जवाब दिँदा भन्नुभयो यस्तो त विकसित देशमा पनि हुन्छ, अमेरिकामा पनि यस्तै हुन्छ। यो खालको जवाब दिने अवस्थामा यो सरकार पुग्यो। यो सरकारलाई यदि तपाईँ आर्थिक समृद्धिको कोणबाट हेर्नुभयो भने आर्थिक समृद्धिको दिशामा नयाँ खालका योजना, नयाँ खालको परियोजनाहरू, नयाँ खालको भिजनलाई प्रस्तावित गरेर कर्म गरिरहेको बिल्कुलै देखिएन। अघिल्लो पालामा भएका कति कामहरू अवरुद्ध हुनु पुग्यो। बुढी गण्डकी परियोजना हामी आफै बनाउने भनेर अघिल्लो सरकारले सुरुवात गर्दै थियो, तर त्यसलाई एकाएक एउटा विवादास्पद चिनिया कम्पनीको हातमा सुम्पिने तारतम्य मिलाइयो। मेलम्चीको पानी काठमाडौँमा आइपुग्ने गरी 90% काम सकिएको थियो, तर यो सरकार आइसकेपछि सीएमसी नाम गरेको इटालियन ठेकेदार कम्पनी कमिसनको कारण फर्केर गयो। यो सरकार आइसके पछाडि जुन गतिमा ती कर्महरू हुनुपर्थ्यो हुन नसक्नु यो सरकारका बारेमा उठ्नुपर्ने प्रश्नको विषय हो। अन्तिममा आइपुग्दै गर्दा त यो सरकार संविधानको रक्षा गर्ने सवालमा पनि कमजोर बने मात्रै होइन, नियतवश संविधानलाई कमजोर बनाउने, संविधानलाई विस्थापित गर्ने षड्यन्त्रमा लाग्यो। सरकारले केवल विधेयकहरू, मिडिया काउन्सिलका विधेयकहरू अथवा सूचना प्रविधि सम्बन्धी विधेयकहरू लिएर आउने प्रयत्न गरिरहेको थियो भन्ने मात्रै होइन, अहिले सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने भन्ने नाममा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजिरहेको छ भन्ने मात्रै होइन। यो सरकारले यो संविधानको धारामै नभएको, संविधानमा कहीँ उल्लेखै नभएको संसद विघटनको कर्म गर्नतर्फ पनि लाग्यो। संसद विघटन नहोस्, अस्थिरता नहोस् भनेर 4वटा प्रबन्ध यसबीचमा गरिएको थियो। 2 वर्षमा अविश्वासको प्रस्ताव ल्याउन नपाउने, एक, दोस्रो अविश्वास प्रस्ताव ल्याइसके पछाडि विकल्पसहित ल्याउनु पर्ने, तेस्रो अविश्वास प्रस्ताव ल्याएर पास या फेल भइसकेपछि फेरि 1 वर्ष ल्याउन नपाउने, र चौथो संसदले विकल्प दिन सक्तासम्म संसद विघटन नहुने। यी सबै कुरालाई खण्डित गर्ने, विखण्डित गर्ने कुरामा वर्तमान प्रधानमन्त्री लाग्नुभयो। त्यसकारणले यो 3 वर्ष बिर्सिनुपर्ने एउटा अध्यायको रूपमा नेपालको इतिहासमा भविष्यमा स्मृति गरिनेछ, दुःखद अध्यायको रूपमा स्मृति गरिनेछ। र यो सरकार 3 वर्षको समयमा सम्पूर्ण रूपले असफल भएर आफ्नो दम्भको कारण, आन्तरिक द्वन्द्वको कारण र भ्रष्टाचारलाई उपहार दिएर यो सरकारले 3 वर्ष गुजारेको छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको सरकारको उपहार दम्भ, द्वन्द्व र भ्रष्टाचार भन्ने अवस्था अहिले देशमा बनेको छ।